Welcome everyone to the new video in my channel. In this video I will be explaining an entire set of class 9 science question. Okay, let's start the video. 1 को एमा हेरौँ. Define mechanical advantage. यसको आन्सर त एकदमै सजिलो छ. The ratio of load to effort in a machine is known as mechanical advantage. अर्को छ state Newton's third law of motion. Newton's third law of motion ले के भनिरहेको छ? To every action there is equal but opposite reaction. त्यसपछि सी नम्बरमा हेरौँ. व्हाट इज वर्क डन अगेन्स्ट व्हाट इज वर्क अगेन्स्ट ग्रेभिटी छ. वर्क अगेन्स्ट ग्रेभिटी भनेको त्यस्तो काम हो जुन चाहिँ हामी ग्रेभिटीको अगेन्स्टमा गर्छौँ. मतलब यसलाई इङ्ग्लिसबाट भन्दाखेरि चाहिँ द वर्क विच इज डन अगेन्स्ट द ग्रेभिटेसनल फोर्स अफ द अर्थ. ग्रेभिटेसनल फोर्सले तलतिर तानिरहेको छ. हामीले कुनै पनि अब्जेक्टलाई माथितिर त्यसको अपोजिट डिरेक्सनमा यदि मुभ गरायौँ भने त्यस्तो वर्कलाई चाहिँ हामी वर्क डन अगेन्स्ट ग्रेभिटी भनेर भन्छौँ. अर्को हेरौँ. व्हाट इज अल्ट्रासाउन्ड. अल्ट्रासाउन्ड भनेको द साउन्ड वेव्स ह्याभिङ फ्रिक्वेन्सी मोर देन 20,000 हर्ज. 20,000 हर्जभन्दा बढी फ्रिक्वेन्सी छ भने त्यसलाई चाहिँ हामी अल्ट्रासाउन्ड भनेर भन्छौँ. अर्को क्वेसन हेरौँ. फाइन्ड द रिफ्र्याक्टिभ इन्डेक्स इफ द एङ्गल अफ इन्सिडेन्स एन्ड एङ्गल अफ रिफ्र्याक्सन आर बोथ 90 डिग्री. एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्र्याक्सन दुवै 90 डिग्री छ भने रिफ्र्याक्टिभ इन्डेक्स कसरी निकाल्ने त? एङ्गल अफ इन्सिडेन्स 90, एङ्गल अफ रिफ्र्याक्सन पनि 90. रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला भनेको साइन एङ्गल आई अपन साइन एङ्गल आर. यहाँ साइन 90 अपन साइन 90 हुन्छ. साइन 90 भनेको भ्यालु कति हुन्छ? 1 हुन्छ. त्यही भएर 1 अपन 1 लास्टमा एन्सर आउने भयो 1 नै. अर्को गिभ एन इन्फर्मेसन अब्टेन फ्रम सोल्युबिलिटी कर्भ. सोल्युबिलिटी कर्भ भनेको सोल्युबिलिटी च्याप्टरमा पढ्नुपर्छ. सोल्युबिलिटी कर्भबाट हामीलाई के इन्फर्मेसन थाहा हुन्छ त भन्दाखेरि वी क्यान नो द सोल्युबिलिटी अफ एनी सब्सटेन्स एट अ सर्टेन टेम्परेचर, अथवा वी क्यान कम्पेयर द सोल्युबिलिटी अफ टु डिफ्रेन्ट सब्सटेन्सेस एट अ टेम्परेचर. त्यो हो. अर्को वाट आर द केमिकल्स युज इन ल्याब प्रिपरेसन अफ अक्सिजन बाई युजिङ हिट. हिट युज गर्दाखेरि ल्याब प्रिपरेसनमा हामी कुन कुन केमिकल्सहरू युज गर्छौँ? एउटा पोटासियम क्लोरेट हो. पोटासियम क्लोरेट पछि अर्को म्याङ्गनिज डाइअक्साइड. त्यसपछि डिफाइन रियाक्टेन्स छ. रियाक्टेन्स भनेको त्यस्तो सब्सटेन्सेसहरू हो जसले चाहिँ कुनै पनि एउटा केमिकल रियाक्सनमा भाग लिने गर्दछ. अर्को क्वेसन हेरौँ. राइट एनी 2 हार्मफुल इफेक्ट्स अफ मर्करी. मर्करीको 2टा हार्मफुल इफेक्ट्सहरू के हुनसक्छ त? एउटा चाहिँ यसले हाम्रो ब्लड प्रेसर बढाउँछ अनि त्यसपछि हार्ट अट्याकको रिस्क बढाइदिन सक्छ मर्करीको कारणले. अर्को के भन्दाखेरि मर्करी पोइजनिङको कारणले तुरुन्तै मान्छे मर्न सक्छ. कसरी भन्दाखेरि मर्करी हाम्रो ब्लडमा गएर त्यहाँ भएको ब्लड भेसल्सहरूलाई त्यहाँ भएको ब्लड सेल्सहरूलाई काम नलाग्ने गराइदिन्छ. त्यही कारणले चाहिँ मान्छे तुरुन्तै मर्न पनि सक्ने भयो. यही 2टा चाहिँ हार्मफुल इफेक्ट्स अफ मर्करी हो. एउटा चाहिँ इट कजेज हाई ब्लड प्रेसर अर इन्क्रिजेज द हार्ट अट्याक रिस्क. अर्को चाहिँ it goes into the blood and combines with the red blood cells which causes immediate death of the person भन्न सकिन्छ. अर्को व्हाट इज सर्फेस टेन्सन. सर्फेस टेन्सन भनेको के त? सर्फेस टेन्सन भनेको पानीको सर्फेसको माथिपट्टि अथवा कुनै पनि लिक्विडको माथिको सर्फेसमा यदि माथितिर कुनै पनि अब्जेक्टलाई माथितिर धकाल्ने फोर्स रहेको छ भने त्यसलाई चाहिँ हामी सर्फेस टेन्सन भनेर भन्छौँ. अब यसको डेफिनेसन कस्तो हुन्छ त? Surface tension can be defined as the force on the surface of the water that allows to resist an external force acting on it. यदि बाहिरबाट कुनै पनि एक्सटर्नल फोर्स सर्फेस अफ द वाटरमा लाग्न खोजिरहेको छ भने त्यसलाई रेजिस्ट गर्ने, मतलब त्यसको अपोजिट डिरेक्सनमा लाग्ने अर्को फोर्स छ भने त्यसलाई चाहिँ सर्फेस टेन्सन भनेर भन्छौँ. सर्फेस टेन्सनको कारण के हो? कोहेसिभ प्रोपर्टी अफ वाटर. अर्को के नम्बरमा हेर्ने. 2 टाइप्स अफ मस्किटो फाउन्ड इन नेपाल. नेपालमा पाइने 2 किसिमको मस्किटोज के हो त? एउटा क्युलेक्स, अर्को एनोफिलिज. अर्को क्लासिफाई पिनवर्म एन्ड भल्भक्स. पिनवर्म भनेको एउटा इन्सेक्ट नै भनौँ अब, जुन चाहिँ इन्भर्टिब्रेट हो, निमाथिएल्मेन्थिसमा पर्छ. किङडम एनिमेलिया, फाइलम निमाथिएल्मेन्थिस, टाइप पिनवर्म. यति लेखे पुग्छ. अनि त्यसपछि एउटा क्यारेक्टर लेखिदिने. दे आर युनिसेक्सुअल. अर्को भोल्भक्स. भोल्भक्स भनेको एल्गीमा पर्छ. यसको किङडम प्लान्टी, डिभिजन एल्गी, टाइप भोल्भक्स. यसको पनि एउटा क्यारेक्टर लेख्न चाहिँ नबिर्सिने. क्लासिफाई गरेपछि क्यारेक्टर लेख्नुपर्छ. यसको क्यारेक्टर के हुन्छ? दे आर ग्रिन प्लान्ट्स. इट इज अ ग्रिन प्लान्ट भनौँ न. अर्को वेयर डु वी फाइन्ड मस्किटोज. मस्किटोज कस्तो ठाउँमा पाइन्छ त? मस्किटोजहरू हट ह्युमिड क्लाइमेटमा पाइन्छ अथवा बुसेज, डिचेज होइन त्यस्तो ठाउँमा चाहिँ पाइन सकिन्छ. मतलब ढलहरू अथवा झ्याङतिर पाइन सकिन्छ. हट अनि त्यसपछि कस्तो खालको क्लाइमेटमा पाइन्छ? हट ह्युमिड क्लाइमेटमा मस्किटोजहरू पाइन्छ. अर्को वाट आर हर्माफ्रोडाइट एनिमल्स. हर्माफ्रोडाइट एनिमल्स भनेको त्यस्तो एनिमल्सहरू जसको एउटै बडीमा बोथ मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान्सहरू छ भने तिनीहरूलाई चाहिँ हामी हर्माफ्रोडाइट एनिमल्स भनेर भन्छौँ.
अर्को व्हाट इज द ड्युरेसन फर डायगोनल मोसन अफ द अर्थ डायगोनल मोसन अफ द अर्थ भनेको अर्थले आफ्नै यदि एक्सिसमा बसेर घुम्छ भने त्यसलाई चाहिँ डायगोनल मोसन भनेर भनिन्छ त्यसको ड्युरेसन भनेको 24 आवर्स अर्को हेरौँ अ स्टोन इज थ्रोन अपवर्ड्स विथ अ भेलोसिटी अफ 72 किलोमिटर पर आवर इफ एयर रेजिस्टेन्स इज नेग्लेक्टेड फाइन्ड द म्याक्सिमम हाइट ट्राभल बाई इट एन्ड टाइम टेकन फर इट टु रिच द इनिसियल पोजिसन यहाँनिर अब्जेक्टलाई माथितिर फालेको छ है अब्जेक्टलाई माथितिर फालेको मतलब यो इनिसियल भेलोसिटी 72 किलोमिटर पर आवर हुनु पर्यो माथितिर फाल्दाखेरि जहिले पनि फाइनल भेलोसिटी 0 हुन्छ माथिबाट तलतिर अब्जेक्टलाई खसालेको हो भने ठ्याक्क उल्टो इनिसियल चाहिँ 0 हुनु पर्यो अब यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी युज गर्नुपर्छ त्यो भनेको 9.8 हाइट निकाल्नु पर्ने अथवा अनि त्यसपछि टाइम टेकन टु रिच इनिसियल पोजिसन त्यो पनि वाट अब फर्मुला धेरै छ त्यसमध्ये मिल्ने फर्मुला भनेको p स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as यहाँनिर हेर्न सक्छौँ p को भ्यालु राख्ने p को भ्यालु 0 u को भ्यालु त 20 भइहाल्यो हैन त्यसपछि a को भ्यालु a भनेको एक्सेलरेसन तर यहाँ चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी नै लागिरहेको हुन्छ त्यही कारणले a को भ्यालु 9.8 राख्ने यहाँनिर एउटा मिस्टेक हुन सक्छ के भन्दाखेरि a को भ्यालु यदि 9.8 मात्र राखियो भने चाहिँ एन्सर लास्टमा नेगेटिभमा आउँछ अब डिस्टेन्स ट्राभल अथवा हाइट त नेगेटिभ हुनै सक्दैन त्यही भएर यहाँनिर a को भ्यालु चाहिँ -9.8 राख्नु पर्छ किन भन्दाखेरि यहाँ यो वर्क डन अगेन्स्ट ग्राभिटी हो ग्राभिटीले स्टोनलाई तलतिर तानिरहेको छ तर यो स्टोनलाई माथितिर फालिएको छ त्यही कारणले चाहिँ यहाँनिर a को भ्यालु माइनसमा राख्नु पर्यो है त्यही कारणले चाहिँ अब त्यसपछि यहाँनिर 20 को स्क्वायर गर्ने त्यो भनेको 400 हुन्छ अर्को साइडमा लग्ने -400 हुन्छ माइनस माइनस क्यान्सल यसको भ्यालु 20 आउँदो रहेछ त्यसपछि फेरि के निकाल्नु परेछ टाइम निकाल्नु परेछ टाइम निकाल्नको लागि सबभन्दा सजिलो फर्मुला p = u + 80 त्यो फर्मुला लगाउँदाखेरि यहाँनिर t आउँदो रहेछ अब t भनेको 2.04 सेकेन्ड आयो है तर हामीलाई सोधेको के छ भन्दाखेरि क्वेशनले टाइम टेकन टु रिच इनिसियल पोजिसन अब त्यही भएर यो 2.04 सेकेन्ड भनेको चाहिँ तलबाट माथिसम्म फाल्दाखेरिको टाइम भयो माथिबाट तलसम्म खस्दाखेरिको टाइम पनि एड गर्नुपर्छ त्यही भएर 2.04 * 2 गर्ने त्यो भनेको 4.08 भयो यसरी चाहिँ यो एन्सर निकाल्ने अर्को हेरौँ व्हाट आर द टू डिफरेन्सेस बिट्विन वर्क एन्ड पावर वर्क र पावर बीच डिफरेन्स के हुन्छ त एउटा डेफिनेसन लेखिदिने वर्क इज सेड टु बी डन व्हेन अ बडी कभर्स सम डिस्टेन्स बाई अप्लाइङ सम फोर्स पावर भनेको रेट अफ डुइङ वर्क अनि त्यसपछि वर्कको युनिट भनेको जुल पावरको युनिट भनेको वाट अब फोन नम्बरमा हेरौँ व्हाट डु यु मिन बाई एफिसिएन्सी अफ अ मेसिन इज 70% एन्ड भिआर अफ अ पुल्ली इज 3 यसको एन्सर चाहिँ छुट्टा छुट्टै लेखिदिउँ त्यो चेक गर्ने मान्छेलाई पनि हैन मार्क्स दिन सजिलो हुने भयो अब पहिला एफिसिएन्सी 70% भन्नुको मतलब के त एफिसिएन्सी 70% भन्नुको मतलब चाहिँ 70% इनपुट वर्क चाहिँ आउटपुट वर्क बनेर चेन्ज भएर गयो तर बाँकीको 30% इनपुट वर्क चाहिँ फ्रिक्सनको कारणले वेस्ट भयो यो एफिसिएन्सी 70% भन्नुको एन्सर भन्नुको मतलब चाहिँ यो रहेछ अनि त्यसपछि पुल्ली भिआर अफ अ पुल्ली इज 3 यसको मिनिङ के त यसको मिनिङ दुई तरिकाले लेख्न सकिन्छ एउटा भनेको चाहिँ त्यसमा 3टा पुल्ली युज गरिएको छ त्यो पुल्ली सिस्टममा 3टा पुल्ली युज गरिएको छ एउटा पुल्ली भइदिएको भए PR1 हुन्थ्यो सिंगल मुभेबल पुल्लीमा बाहेक अरु सबैमा चाहिँ जतिवटा पुल्ली युज गरिएको छ त्यति नै त्यसको VR भेलोसिटी रेशियो हुन्छ त्यही भएर VR अफ अ पुल्ली सिस्टम इज 3 इट मिन्स दैट देयर आर 3 पुल्लीज युज्ड त्यो लेख्दै पनि हुन्छ अथवा इफोर्ट डिस्टेन्स इज 3 टाइम्स मोर देन द लोड डिस्टेन्स त्यो लेख्दै पनि अर्को हेरौँ 5 नम्बरमा क्वेशन के छ भन्दाखेरि why is wheel and axle called continuous lever अनि त्यसपछि why can't a machine have 100% efficiency wheel and axle लाई continuous lever किन भनिन्छ भन्दाखेरि यसमा लोड फल्क्रम र इफोर्ट तीनटै कुरा हुन्छ लिभरमा जस्तै अनि त्यसपछि यसलाई घुमाउँदाखेरि चाहिँ यो लगातार 360 डिग्रीमा रिभल्भ गर्न सक्छ त्यही कारणले चाहिँ यसलाई कन्टिन्युअस लिभर भनिएको अब एन्सर के लेख्ने त Wheel and axle is called continuous lever because it contains load, effort and fulcrum and it can rotate continuously for about an angle of 360 when used. त्यो लेख्ने अनि अर्को why can't a machine have 100% efficiency because it is affected by friction so some amount of input work is wasted due to friction त्यति लेख्दै पुग्छ मेसिनको इफिसिएन्सी 100% हुन्छ हुँदैन प्र्याक्टिकल मेसिनहरुको कुनैको पनि इफिसिएन्सी 100% हुँदैन अर्को हेरौं हाउ इज अ मोलिक्युल अफ कार्बन डाइअक्साइड फर्मड एक्सप्लेन विथ अ फिगर भनेछ यो चाहिँ मोलिकुलर स्ट्रक्चर अफ कार्बन डाइअक्साइड हो यहाँनिर तल लेख्ने मोलिकुलर स्ट्रक्चर अफ कार्बन डाइअक्साइड भनेर
यहाँनिर चाहिँ बीचमा कार्बन छ अनि त्यसपछि छेउछेउमा अक्सिजन रहेको छ। कार्बन डाइअक्साइडको मोलिकुलर फर्मुला भनेको CO2 हो। CO2 मा एउटा कार्बन हुन्छ, दुईटा अक्सिजन हुन्छ। अब कार्बनको लास्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन हुन्छ? 4वटा इलेक्ट्रोन। अनि त्यसपछि अक्सिजनको 6वटा इलेक्ट्रोन्स है। त्यही कारणले यहाँ चाहिँ अक्सिजनको इलेक्ट्रोन्सहरूलाई मैले ब्लू कलरले रिप्रेजेन्ट गरेको छु भने अनि त्यसपछि कार्बनको इलेक्ट्रोन्सहरूलाई रेड कलरले रिप्रेजेन्ट गरेको छु। रेड कलरको सर्कल जुन चाहिँ छ त्यो चाहिँ कार्बनको इलेक्ट्रोन्सहरू भयो। अब तिमीहरूले कपीमा बनाउँदाखेरि चाहिँ यो अक्सिजनको इलेक्ट्रोन्सहरूलाई चाहिँ सर्कलको सट्टामा इन्टु लेख्न सक्छौ है। त्यसपछि तल मैले एक्सप्लेन गरिदिएको छु कसरी यहाँनिर मोलिक्युल बनेको छ त भन्दाखेरि यहाँनिर कार्बन र अक्सिजन रहेको छ। कार्बनले चाहिँ आफूसँग भएको कतिवटा इलेक्ट्रोन सेयर गर्यो? 4वटा इलेक्ट्रोन्सहरू सेयर गर्यो। कार्बनलाई चाहिएको छ कतिवटा? अझै कार्बनलाई अझै पनि 4वटा नै चाहिएको छ किनकि लास्ट अर्बिटमा 4वटा छ नि त। 4वटा भएको कारणले अझै पनि अक्टेट पुरा गर्न अर्को 4वटा इलेक्ट्रोन्सहरू चाहियो। त्यही कारणले 4वटा इलेक्ट्रोन्सहरू चाहिँ कार्बनले दुईटा अक्सिजनको एटम्सहरूसँग सेयर गर्ने भयो। अक्सिजनलाई पनि दुईटा अझ इलेक्ट्रोन्सहरू चाहिएको छ। त्यही भएर अक्सिजनले पनि दुईटा आफ्नो इलेक्ट्रोन्सहरू चाहिँ त्यो कार्बनसँग सेयर गर्ने भयो। त्यही कारणले यसबाट चाहिँ कोभ्यालेन्ट बन्ड बन्छ भनेर तल लेख्ने। यहाँ मैले एन्सर पनि लेख्दैछु है, यो स्क्रिनशट गरेर हेर्न सक्छ। अर्को हेर्ने डिफरेन्सिएट बिट्विन स्याचुरेटेड एन्ड सुपर स्याचुरेटेड सोलुसन। स्याचुरेटेड सोलुसन भनेको त्यस्तो सोलुसन जसले चाहिँ अब अझ अरू धेरै अमाउन्ट अफ सोल्युट चाहिँ खुलाउन सक्दैन। द सोलुसन विच क्यानट डिजल्भ मोर अमाउन्ट अफ सोल्युट इन इट इज कल्ड स्याचुरेटेड सोलुसन। सुपर स्याचुरेटेड सोलुसन भनेको चाहिँ द सोलुसन विच इज मेड बाई डिजल्भिङ मोर अमाउन्ट अफ सोल्युट देन इट क्यान डिजल्भ एट नर्मल टेम्परेचर। नर्मल टेम्परेचरमा जति खुलाउन सक्छ त्योभन्दा पनि बढी यदि त्यसलाई तताएर त्यसमा चाहिँ खुलाइएको छ भने त्यसलाई सुपर स्याचुरेटेड सोलुसन भनेर भनिन्छ। 8 नम्बरमा हेरौँ व्हाट डु यु मिन बाइ क्रिस्टलाइजेसन। क्रिस्टलाइजेसन भनेको क्रिस्टल्स बनाउने प्रोसेस बाई कुलिङ द हट स्याचुरेटेड सोलुसन अथवा सुपर स्याचुरेटेड सोलुसन। त्यसलाई कुल गरेर यदि क्रिस्टल्सहरू बनाएको छ भने त्यसलाई चाहिँ त्यो प्रोसेसलाई चाहिँ हामी क्रिस्टलाइजेसन भनेर भन्छौँ। 4 एलोट्रप्स अफ कार्बन। कार्बनको एलोट्रप्सहरू याद छ नि? कोल, चारकोल हैन, डायमन्ड, ग्रेफाइट। त्यसपछि 9 नम्बरमा हेरौँ वाइ इज हाइड्रोजन कलेक्टेड बाई डाउनवर्ड डिस्प्लेसन अफ वाटर। हाइड्रोजनलाई किन डाउनवर्ड डिस्प्लेसन अफ वाटरबाट कलेक्ट गरिन्छ? किन भन्दाखेरि हाइड्रोजन लाइटेस्ट ग्यास हो अनि पानीमा पनि थोरै मात्र सोलुबल छ। त्यही भएर पानीमा कलेक्ट गर्न पनि सकिन्छ। अनि त्यसपछि लाइटर देन एयर छ भनेपछि पानीभन्दा त हलुका हुनै पर्यो। त्यही भएर पनि यसलाई चाहिँ डाउनवर्ड डिस्प्लेसन अफ वाटरबाट कलेक्ट गरिएको हो। अर्को हेर्ने वाइ इज डायमन्ड ब्याड कन्डक्टर बट ग्रेफाइट गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। डायमन्ड किन ब्याड कन्डक्टर हो त भन्दाखेरि यसमा 4वटा भ्यालेन्स इलेक्ट्रोन्सहरू हुन्छ अनि 4वटा कार्बनकै एलोट्रप हो डायमन्ड र ग्रेफाइट दुवै। त्यही कारणले डायमन्डमा लास्ट अर्बिटमा डायमन्डको हरेक कार्बन एटममा चाहिँ लास्ट अर्बिटमा 4वटा इलेक्ट्रोन्सहरू हुनु पर्यो। त्यो 4वटा इलेक्ट्रोन्सहरू चाहिँ यसले अरू कार्बन एटमसँग सेयर गरेको हुन्छ। तर ग्रेफाइटमा चाहिँ के हुन्छ भन्दाखेरि जम्मा 3टा मात्र एटमहरू चाहिँ 3टा मात्र इलेक्ट्रोन्सहरू चाहिँ एउटा कार्बन एटमले अरूसँग सेयर गरेको हुन्छ। त्यही भएर एउटा फ्री इलेक्ट्रोन हुने भएको कारणले डायमन्ड चाहिँ ग्रेफाइट चाहिँ गुड कन्डक्टर भयो तर डायमन्ड चाहिँ ब्याड कन्डक्टर भयो। अर्को हेर्ने वाट आर द राइट एनी 2 एडभान्टेजेस अफ अर्ग्यानिक फर्टिलाइजर्स। अर्ग्यानिक फर्टिलाइजर्सको एक्जाम्पल के एडभान्टेजेस के हुन सक्छ? यसले माटोको फर्टिलिटी घटाउन सक्दैन। इट डज नट डिक्रिज द फर्टिलिटी अफ द सोइल। अनि त्यसपछि द भेजिटेबल्स अर फ्रुट्स ग्रोन बाई युजिङ अर्ग्यानिक फर्टिलाइजर्स। अर्ग्यानिक फर्टिलाइजर्स युज गरेर ग्रो गरिएको भेजिटेबल्स र फ्रुट्सहरू चाहिँ इनअर्ग्यानिक फर्टिलाइजर अथवा केमिकल फर्टिलाइजर युज गरेर ग्रो गरिएको फ्रुट्स र भेजिटेबल्स भन्दा पनि बढी टेस्टी हुन्छ। अर्को 2 डिफरेन्सेस बिट्विन एस्क्यारिस एन्ड अर्थवर्म। के हुन सक्छ त? एस्क्यारिस भनेको निमेथेल्मिन्थेसमा पर्छ, अर्थवर्म भनेको एनिलिडामा पर्छ। त्यसपछि एस्क्यारिसको बडी अनसेगमेन्टेड हुन्छ, अर्थवर्मको बडी सेगमेन्टेड हुन्छ। अर्को 30 नम्बरको क्वेसन हेरौँ वाइ डु लार्भा अफ मस्किटोज डाई वेन ओइल इज स्प्रेड अन वाटर। लार्भा अफ मस्किटोजहरू किन मर्छ त ओइल स्प्रे गर्दाखेरि? बिकज इट ब्लक्स देयर रेस्पिरेटरी ट्युब्स एन्ड दे सफोकेट एन्ड डाई। यसरी ओइल वाटरमा छर्किँदाखेरि चाहिँ वाटरको माथिपट्टि ओइल चाहिँ बसिरहेको रहेछ, त्यसले चाहिँ त्यो प्युपा र लार्भाहरूको रेस्पिरेटरी ट्युब्सहरूलाई ब्लक गरिदिन्छ। त्यही भएर सास फेर्न नपाएपछि उनीहरू मर्ने भयो। अर्को राइट 2 डिफरेन्सेस बिट्विन डायर्नल एन्ड एनुअल मोसन अफ द अर्थ। यसको 2टा डिफरेन्सेस के हुन सक्छ त? डायर्नल मोसन भनेको चाहिँ अर्थको सनको वरिपरिको मोसन, त्यसलाई चाहिँ डायर्नल मोसन अफ द अर्थ भनेर भनिन्छ भने एनुअल मोसन भने चाहिँ के त?
एन्युअल मोसन भनेको चाहिँ यदि अर्थ चाहिँ हैन, डायगोनल मोसन भनेको आफ्नै एक्सिसमा बसेर घुम्छ भने त्यसलाई डायगोनल मोसन भनिन्छ। एन्युअल मोसन भनेको चाहिँ सनको वरिपरि घुम्छ भने त्यसलाई एन्युअल मोसन भनेर भनिन्छ। त्यसपछि डायगोनल मोसन चाहिँ 24 आवर्समा कम्प्लिट हुन्छ भने एन्युअल मोसनको लागि चाहिँ कति टाइम लाग्छ? एन्युअल मोसनको लागि 365 डेज लाग्ने भयो। अब 15 नम्बरको क्वेसन हेरौँ। हाउ इज साउन्ड प्रोड्युस? वाइ इज साउन्ड हर्ड बेटर एट नाइट देन एट डे? साउन्ड चाहिँ भाइब्रेसन अफ अब्जेक्ट्सबाट प्रोड्युस हुन्छ। अब दिउँसो भन्दा चाहिँ राति किन साउन्ड राम्रोसँग सुनिन्छ त? परबाट कसैले बोलाइरहेको छ भने राति चाहिँ राम्रोसँग सुनिन्छ अरे, दिउँसो चाहिँ सुनिँदैन अरे। किन भन्दाखेरि जब दिउँसो हुन्छ तब चाहिँ ग्राउन्ड नजिकैको हावा चाहिँ बढी तातो हुन्छ। बढी तातो मतलब त्यो चाहिँ रेयरर हो। अनि त्यसपछि माथिको हावा चाहिँ डेन्सर मिडियम हो। त्यही कारणले जब दिउँसो हुन्छ हावा चाहिँ रेयरर मिडियमबाट डेन्सर मिडियमतिर ट्राभल गरिरहेको छ। जब कुनै मान्छेले बोल्छ नि तब रेयररबाट डेन्सर मिडियमतिर जान खोज्छ। अब तब चाहिँ रेयररबाट डेन्सर मिडियमतिर जाँदाखेरि रिफ्र्याक्सन कस्तो हुन्छ याद छ नि? रेयररबाट डेन्सर मिडियमतिर जाँदाखेरि चाहिँ नर्मलतिर बेन्ड भएर जान्छ। त्यही कारणले साउन्ड वेव्स जुन चाहिँ छ त्यो चाहिँ माथितिर ट्राभल गर्ने भयो। अब राति ठ्याक्क त्यसको उल्टो हुन्छ, मतलब तलको जुन चाहिँ मिडियम छ त्यो चाहिँ डेन्सर हुन्छ भने माथिको चाहिँ रेयरर हुन्छ। त्यही कारणले त्यति बेला चाहिँ साउन्ड वेव्सहरू डेन्सरबाट रेयरर मिडियमतिर ट्राभल गर्नु पर्यो। डेन्सरबाट रेयरर मिडियमतिर ट्राभल गर्दाखेरि अवे फ्रम द नर्मल ट्राभल गर्छ। त्यही कारणले तिनीहरू चाहिँ तलतिर आउने भयो। टोटल इन्टरनल रिफ्लेक्सन भएर तलतिर ट्राभल गर्ने भएको कारणले चाहिँ त्यति बेला चाहिँ साउन्ड बढी क्लियरली सुनिन्छ। अब अर्को क्वेसन हेरौँ। वाट इज द रिलेसन अफ एक्सेलरेसन अफ अ बडी टु इट्स मास एन्ड एक्टेड फोर्स? यो भनेको सेकेन्ड ल अफ मोसन है, न्युटन सेकेन्ड ल अफ मोसन। न्युटन सेकेन्ड ल अफ मोसनले के भनिरहेको छ? एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द एक्टेड फोर्स अथवा फोर्स अप्लाइड एन्ड इन्भर्सली प्रोपोर्सनल टु इट्स मास। त्यति लेखिदिनु। अर्को न्युमेरिकल छ। एउटा क्रिकेट बलको मास दिएको छ, त्यसको इनिशियल भेलोसिटी दिएको छ एन्ड इज स्टप्ड बाई अ प्लेयर इन 0.6 सेकेन्ड्स भनेको छ। मतलब लास्टमा चाहिँ त्यो प्लेयरले चाहिँ त्यो बललाई रोक्यो अरे। अब रोक्यो भनेपछि फाइनल भेलोसिटी 0 हुनु पर्यो है। फाइनल भेलोसिटी 0, इनिशियल भेलोसिटी 25 मिटर पर सेकेन्ड, टाइम दिएको छ 0.6 सेकेन्ड्स। अब पहिला एक्सेलरेसन निकाल्ने। एक्सेलरेसन भनेको p - u अपन t। यस्तो गर्दाखेरि 0 - 25 अपन 0.6 हुन्छ। 0 - 25 भने -25, -25 अपन 0.6 भने यति आउँदो रहेछ, -41.66 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। त्यसपछि यति गरिसकेपछि f निकाल्ने। f इक्वल्स टु m इन्टु a है। फोर्स पनि भनेको छ नि, त्यही भएर फोर्स निकाल्नको लागि चाहिँ f इक्वल्स टु m इन्टु a। मैले चाहिँ यहाँ गर्न बिर्सेछु, तिमीहरूले चाहिँ बिर्सिने होइन। अर्को 17 नम्बर हेरौँ। राइट एनी वान नेम अफ इनअर्ग्यानिक कम्पाउन्ड विच हेज कार्बन एटम, कार्बन डाइअक्साइड। नेम द मेटल द्याट इज फाउन्ड इन लिक्विड स्टेट आर अर्डिनरी नर्मल टेम्परेचर, त्यो भनेको मर्करी। अनि त्यसपछि राइट द ब्यालेन्स केमिकल इक्वेसन इन विच रियाक्सन बिट्विन म्याग्नेसियम एन्ड अक्सिजन टेक्स प्लेस। त्यो भनेको चाहिँ यो 2mg + O2 गिभ्स 2mgO, यो चाहिँ लेख्नु पर्यो। त्यसपछि अर्को हेरौँ। चेन्ज द फलोइङ इन्टु ब्यालेन्स केमिकल इक्वेसन। यहाँनिर सुरुमा छ अल्मुनियम प्लस हाइड्रोक्लोरिक एसिड गिभ्स अल्मुनियम क्लोराइड प्लस हाइड्रोजन। अब यहाँ चाहिँ अल्मुनियमको सिम्बल लेख्ने। अल्मुनियमको सिम्बल Al, हाइड्रोक्लोरिक एसिडको HCl मोलिकुलर फर्मुला। अनि त्यसपछि अल्मुनियम क्लोराइड। अल्मुनियम क्लोराइडको मोलिकुलर फर्मुला हामी क्रिस क्रस मेथडबाट निकाल्न सक्छौँ है। अल्मुनियमको भ्यालेन्सी 3, क्लोराइडको भ्यालेन्सी 1, त्यसबाट AlCl3 आउँछ। त्यसपछि हाइड्रोजन ग्यास भएको कारणले H मात्र लेखेर हुँदैन, H2 लेख्नु पर्छ, त्यो नबिर्सिने। अब ब्यालेन्स गर्दाखेरि कसरी ब्यालेन्स गर्न सुरु गर्ने त? ब्यालेन्स गर्दाखेरि पहिला पेन्सिलले ट्राई गर्नु राम्रो, अनि मात्र पछि त्यसलाई मेटेर फेरि पेनले लेख्न सकिन्छ है। यहाँनिर AlCl3 को अगाडि पहिला 2 थप्नु पर्यो। AlCl3 को अगाडि 2 थपेपछि यतापट्टि Al को अगाडि पनि 2 नै थप्ने। यस्तो गर्दाखेरि क्लोरिन र हाइड्रोजन ब्यालेन्स भएन। क्लोरिन लेफ्ट साइडमा हेर्ने हो भने जम्मा एउटा थियो हैन, यता साइडमा 6 वटा भइसक्यो। त्यसै गरी हाइड्रोजन पनि जम्मा राइट साइडमा हेर्ने हो भने 2टा छ, लेफ्ट साइडमा हेर्ने हो भने एउटा मात्र छ। त्यही भएर HCl को अगाडि पनि 6 थप्नु पर्यो। त्यस्तै गरेर फोस्फोरस प्लस अक्सिजन गिभ्स फोस्फोरस पेन्टो अक्साइड। अब यहाँ पनि फोस्फोरस पेन्टो अक्साइडको मोलिकुलर फर्मुला क्रिस क्रस मेथडबाट निकाल्न सकिन्छ। फोस्फोरसको भ्यालेन्सी 5, अक्सिजनको भ्यालेन्सी 2, त्यही भएर P2O5। यहाँनिर क्रिस क्रस मेथड गर्दाखेरि यो पेन्टोलाई नहेर्ने, पेन्टलाई नहेर्ने, अक्साइडलाई मात्र हेर्ने। मतलब अक्साइड र पेन्टो अक्साइड भने अब
यहाँ सिम्बल लेख्दाखेरि चाहिँ एउटै हुन्छ, बुझ्यो, मतलब ओ नै हुन्छ, पेन्टो अक्साइड हुँदैमा नयाँ सिम्बल चाहिँ आउने होइन। अब त्यसपछि लास्ट हेरौँ, यो सिल्भर नाइट्रेट प्लस पोटासियम क्लोराइड गिभ्स पोटासियम नाइट्रेट प्लस सिल्भर क्लोराइड। यो त असाध्यै सजिलो छ, ब्यालेन्सै गर्न नपर्ने रियाक्सन छ। सिल्भर नाइट्रेट भनेको AgNO3, पोटासियम क्लोराइड भने KCl, त्यसपछि पोटासियम नाइट्रेट भनेको KNO3, सिल्भर क्लोराइड भनेको AgCl। यिनीहरूको मोलिकुलर फर्मुला जान्नको लागि चाहिँ क्रिस क्रस मेथड जान्न असाध्यै जरुरी छ। 19 नम्बर हेरौँ, टेरिडोफाइटा आर कन्सिडर्ड एज डेभलप्ड नन फ्लावरिङ प्लान्ट्स। टेरिडोफाइटाहरूलाई चाहिँ डेभलप्ड नन फ्लावरिङ प्लान्ट्स भनिन्छ। किन भन्दाखेरि यिनीहरूमा रुट, स्टिम र लिफ सबै छुट्टेको हुन्छ हैन। देयर बडी इज डिफ्रेन्सिएटेड इन्टु रुट, स्टिम एन्ड लिफ्स एन्ड दे हेभ भास्कुलर टिस्युज इन देम, जाइलम र फ्लोएम टिस्युजहरू हुन्छ। त्यही कारणले यिनीहरू चाहिँ डेभलप्ड नन फ्लावरिङ प्लान्ट्स हो। अनि त्यसपछि फङ्सन अफ टेन्टाकल्स इन हाइड्रा। हाइड्रामा टेन्टाकल्सको काम के हो त भन्दाखेरि त्यसको लागि फुड सर्च गर्नलाई हेल्प गर्नु, अनि त्यसपछि एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नलाई हेल्प गर्नु हो, त्यति। अब 20 नम्बर हेरौँ, राइट टु डिफरेन्सेस बिट्विन एग्स अफ क्युलेक्स एन्ड एनोफिलिज मस्किटोज। क्युलेक्सको अन्डाहरू कस्तो हुन्छ त? क्युलेक्सको अन्डाहरू हेर्ने हो भने सबै एकै ठाउँमा जोडिएको हुन्छ, तर एनोफिलिजको अन्डाहरू हेर्ने हो भने सबै छुट्टा छुट्टै ले गरिएको हुन्छ। त्यसपछि क्युलेक्सको अन्डाहरू चाहिँ फोहोर पानीमा हुन्छ भने एनोफिलिजको अन्डाहरू चाहिँ सफा पानीमा हुन्छ। ल अब यति गरेपछि ग्रुप सी पनि सिद्धियो। अब ग्रुप डी हेरौँ, ट्रान्सफर्स, त्यहाँ ग्रुप डी को 21 मा चाहिँ ट्रान्सफर्स वेभ र लङ्गिट्युडनल वेभ बिचको डिफरेन्स बिट्विन रहेको छ। अब ट्रान्सफर्स वेभ भने कस्तो त? ट्रान्सफर्स वेभ भनेको चाहिँ त्यस्तो खालको वेभ हो जसमा चाहिँ पार्टिकल्स अफ द मिडियम भाइब्रेट परपेन्डिकुलर टु द डिरेक्सन अफ प्रोपागेसन अफ वेभ। जुन चाहिँ डिरेक्सनमा वेभ मुभ गरिरहेको छ त्यसकै डिरेक्सनसँग परपेन्डिकुलर हुने गरी त्यो पार्टिकल्स अफ द मिडियम भाइब्रेट हुन्छ भने त्यसलाई ट्रान्सफर्स वेभ भनिन्छ। अनि त्यसपछि यदि त्यो पार्टिकल्सहरू चाहिँ सँगसँगै जुन चाहिँ डिरेक्सनमा त्यो वेभ प्रोपागेट भइरहेको छ, मतलब जुन चाहिँ डिरेक्सनमा मुभ भइरहेको छ त्यो सँगसँगै नै मुभ गरिरहेको छ भने चाहिँ त्यसलाई हामी लङ्गिट्युडनल वेभ भनेर भन्छौँ। त्यसपछि ट्रान्सफर्स वेभमा चाहिँ के हुन्छ, क्रेस्ट र ट्रफ हुन्छ भने लङ्गिट्युडनल वेभमा चाहिँ कम्प्रेसन र रेयरफ्याक्सन हुन्छ। अर्को छ मेकानिकल र इलेक्ट्रोम्याग्नेटिक। यो त असाध्यै नै सजिलो छ है। मेकानिकल वेभ भनेको कस्तो त? मेकानिकल वेभ भनेको चाहिँ त्यस्तो खालको वेभ हो जुन चाहिँ जसलाई चाहिँ ट्राभल गर्नको लागि मिडियम चाहिन्छ, मिडियम बिना ट्राभल गर्न सक्दैन भने चाहिँ त्यस्तो खालको वेभलाई हामी मेकानिकल वेभ भनेर भन्छौँ। भने इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको चाहिँ त्यस्तो वेभ हो जसलाई चाहिँ ट्राभल गर्नको लागि मिडियम चाहिँदैन, मिडियम चाहिन्छ भने मेकानिकल, चाहिँदैन भने इलेक्ट्रोम्याग्नेटिक। मेकानिकल वेभ्सहरूको भेलोसिटी धेरै हुन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूको भेलोसिटी कम हुन्छ। अर्को उल्टो भयो, मेकानिकल वेभ्सहरूको भेलोसिटी कम अनि इलेक्ट्रोम्याग्नेटिक वेभहरूको भेलोसिटी चाहिँ बढी हुन्छ। अब 22 नम्बर हेरौँ, इन विच कन्डिसन हाइड्रोजन रियाक्ट्स विथ नाइट्रोजन। यो ह्याबस प्रोसेसको कन्डिसन सोध्यो है। ह्याबस प्रोसेस हुनको लागि 500 डिग्री सेल्सियस टेम्परेचर, 200 to 900 एटमोस्फेरिक प्रेसर, आइरन क्याटलिस्ट अनि मोलिब्डेनम एज प्रोमोटर चाहिन्छ। राइट विथ ब्यालेन्स केमिकल इक्वेसन भनेको छ। ब्यालेन्स केमिकल इक्वेसन यही तल लेख्दै छु है मैले। अनि त्यसपछि वाइ आर मेटल्स भेरी इम्पोर्टेन्ट फर लिभिङ अर्गानिजम्स, क्ल्यारिफाई विथ एक्जाम्पल। मेटल्स किन इम्पोर्टेन्ट छ त? हाम्रो लागि मेटल्सहरू किन इम्पोर्टेन्ट छ? यसमा चाहिँ आफ्नै ल्याङ्ग्वेजमा लेख्न सकिन्छ है। यो चाहिँ यसको एन्सर चाहिँ म भन्दिनँ। अर्को हेरौँ, वाट ह्यापेन्स वेन आइरन रियाक्ट्स विथ हाइड्रोक्लोरिक एसिड। आइरनले हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गर्दाखेरि के हुन्छ त भन्दाखेरि आइरनले HCl सँग रियाक्सन गरेर FeCl3 प्लस H2 बनाउँछ। सजिलो छ नि। अब यो वाट ह्यापेन्स वेन वाला क्वेसनहरू आउँदाखेरि चाहिँ रियाक्सन मात्र लेखेर पुग्दैन, तलपट्टि एक्सप्लेन पनि गर्नुपर्छ, जुन चाहिँ मैले यहाँ गरिदिएको छैन। त्यो चाहिँ तिमीहरूले नै गरोस् भनेर। कसरी लेख्ने त? वेन आइरन रियाक्ट्स विथ हाइड्रोक्लोरिक एसिड इट produces फेरिक क्लोराइड एन्ड हाइड्रोजन। यसरी पनि लेख्नुपर्छ है, लेखेन भने चाहिँ आधा मार्क्स मात्र आउने भयो। अर्को हेरौँ, जिङ्क रियाक्ट्स विथ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। यो चाहिँ हामीले हाइड्रोजन च्याप्टरमा पढ्थ्यौँ। यदि कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड युज गर्यो अरे, डाइल्युट सल्फ्युरिक एसिडको ठाउँमा युज गर्यो भने के हुन्छ भनेर। जिङ्कसँग चाहिँ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडले रियाक्सन गरेर चाहिँ हाइड्रोजन ग्यासको सट्टामा जिङ्क सल्फेट, हाइड्रोजन र सल्फर डाइअक्साइड प्रड्युस गर्दो रहेछ। रियाक्सन यही छ। अर्को हेरौँ, हाइड्रोजन कम्बाइन्स विथ क्लोरिन। यो त एकदमै सजिलो।
हाइड्रोजनले चाहिँ क्लोरिनसँग रियाक्सन गरेर हाइड्रोक्लोरिक एसिड बनाउँदो रहेछ HCl। अर्को हेरौँ, हाइड्रोजन इज पास थ्रु हिटेड फेरिक अक्साइड। फेरिक अक्साइड भनेको Fe2O3, Fe2O3 सँग H2 ले रियाक्सन गर्यो भने चाहिँ Fe प्लस H2O बनाउँदो रहेछ। लास्टमा हेरौँ, डिफाइन टोटल इक्लिप्स एन्ड पार्शियल इक्लिप्स। टोटल इक्लिप्स भनेको कस्तो त? द इक्लिप्स विच इज कज ड्यू टु पेनम्ब्रा स्याडो, अम्ब्रा स्याडो इज कल्ड टोटल इक्लिप्स, अनि द इक्लिप्स विच इज कज ड्यू टु पेनम्ब्रा स्याडो इज कल्ड पार्शियल इक्लिप्स। दुईवटा डिफ्रेन्स बिट्विन के हो त लाइट इयर र एस्ट्रोनोमिकल युनिटमा भन्दाखेरि लाइट इयर भनेको चाहिँ डिस्टेन्स ट्राभल बाई लाइट इन 1 इयर हो, अनि त्यसपछि एस्ट्रोनोमिकल युनिट भनेको डिस्टेन्स बिट्विन सन एन्ड अर्थ इज कल्ड एस्ट्रोनोमिकल युनिट। लाइट इयरको भ्यालु कति हुन्छ? लाइट इयरको भ्यालु 9.46 × 10⁻15 मिटर हुन्छ भने एस्ट्रोनोमिकल युनिटको भ्यालु चाहिँ 1.5 × 10⁻11 मिटर हुने गर्दछ।